गोर्खा मिडियामा छानबिन गर्नुपर्ने भन्ने कुराको म सबै कुरामा छानबिन गर्न तयार छु, म सघाउन तयार छु र कहीँ कतै दोषी देखेमा कारबाही भोग्न तयार छु। कारबाही कानुनले त मलाई कारबाही गर भनेर बारम्बार भन्दै गर्दा र अहिले जुन मुद्दा लगाउने कोसिस गरिरहेको छ सरकारले त्यो मुद्दा सिभिल ल अन्तर्गत कारबाही गर्न सकिन्थ्यो, त्यसको अनुसन्धान गर्न सक्थ्यो र त्यही प्रक्रियाबाट मुद्दा दायर गरेर कारबाही गर्न सक्थ्यो। तर सरकार जबरजस्ती क्रिमिनल ल अन्तर्गत यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँदैछ। सरकार पूर्ण रूपमा योजनाबद्ध रूपमा षड्यन्त्र बनाइराखेको छ र कुनै पनि हालतमा रवि लामिछानेलाई फसाउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्ठ्यारोमा पार्नको लागि कुचेसा गरिरहेको छ। तर खबरदार सरकार, एउटा रवि मात्र हो तिमीहरूले कस्टडीमा राख्ने। हेर्नुहोस्, यति ठुलो जनसागर छ, यी सबै रविहरू हुन् र यी सबै रविका अनुहारहरू हुन्। त्यसकारण प्रत्येक नेपाली नागरिक अब रवि हो र प्रत्येक बेजिती विरुद्ध, प्रत्येक भ्रष्टाचार विरुद्ध नेपाली जनताले आवाज उठाउन सुरु गरेको छ। यहाँलाई सडकबाट हामी शान्तिपूर्ण रूपमा खबरदारी गर्दैछौँ। यदि हामीले गरेको शान्तिपूर्ण रूपमा गरेको खबरदारीलाई यहाँहरूलाई सुन्दैन भने हामीले यहाँलाई सुन्ने गरी पनि हामी खबरदारी गर्न सक्छौँ। तर आज तपाईँहरूलाई शान्तिपूर्ण रूपमा हामीले सडकबाट खबरदारी गर्दैछौँ। यो दुराशयपूर्ण तरिकाले राजनीति प्रतिशोध नसाधियोस् र वास्तविक पीडितलाई अझै पीडित बनाउने काम नगरियोस्। सहकारी पीडितको बचत कुनै पनि हालत फिर्ता गराउने प्रयास सुरु होस् र उनीहरूले कुनै पनि हातमा न्याय पाउनुपर्छ। धन्यवाद। हामीले भनेकै कुरा सबैभन्दा पहिलो मुद्दा हामीहरूको पहिलो मुद्दा भनेकै सहकारी पीडितले कुनै पनि हातमा न्याय पाउनुपर्छ र वास्तविक पीडक कारवाहीको दायरामा आउनुपर्छ। सिर्फ पीडक मात्र होइन, मतियार पनि कारवाहीको दायरामा आउनुपर्छ। हिजो संसदीय छानबिन समितिका सभापतिले दिएको एउटा अन्तर्वार्ता मैले लेखेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिका सल्लाहकार को हुनुहुन्छ, उहाँले भन्नु होला, त्यो समाचारमा लेखिएको होला, राष्ट्रपतिका सल्लाहकार जीवी राईका मतियार भनेर सल्लाहकार रहेको मान्छे, त्यस्ता मान्छे राष्ट्रपतिको सल्लाहकार हुनु हाम्रो लागि कति दुर्भाग्यपूर्ण हो भनेर स्वयं संसदीय छानबिन समितिका सभापतिले भन्दै गर्दा कारवाहीको दायरामा छानबिनको दायरामा ल्याउनु पर्दैन। र वास्तविक पीडकहरूलाई चाहिँ खुल्ला छोड्ने, साँडे छोडे जस्तै खुल्ला छोड्ने र वास्तविक भ्रष्टाचारीलाई बचाउनेतिर लाग्ने र निर्दोषहरूलाई फसाउनेतिर लागिन्छ सरकार भनेदेखि सडकबाट शान्तिपूर्णमा खबरदारी गर्न पनि नपाउने हो र जबसम्म सरकारले घुँडा टेक्दैन, जबसम्म सरकारले देश र जनताको पक्षमा कानुनी राज्य भएको अनुभूति गराउँदैन, विधिसम्म चल्न सक्दैन, चल्न सुरु गर्दैन, पीडितको पक्षमा काम गर्दैन, तबसम्म राष्ट्रपतिले छोड्ने छैन। हेर्नुहोस्, अहिले त सरकारले कसरीमा राखेको मात्र हो। सभापतिज्यूले भन्नुभएको छानबिन गर्नुहोस्, प्रमाणित गर्नुहोस्, दोषी भए कारवाही गर्छु पनि भनेको छ। राष्ट्रपति देशको चौथो ठुलो राजनीतिक दल हो, मैले अघि नै भनिसकेँ। राष्ट्रपतिसँग जोडिएका अनुहारहरू हेर्नुहोस्, यो जनसागर हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सबै अनुहार रविका अनुहार हुन् कि होइनन्। त्यसकारण प्रत्येक नेपाली नागरिक रवि भनेर जन्मिएको छ, उठेको छ अब। र राष्ट्रपतिले विधिसम्मत देशको चौथो ठुलो राजनीतिक दललाई अगाडि बढाउनको लागि, देश र जनताको पक्षमा समर्पित गर्नको लागि सदैव तयार छ, सक्षम छ। यसमा कहीँ कतै शङ्का गर्नु पर्दैन। हो, हामी यो ऱ्यालीपछि, यो शान्तिपूर्ण ऱ्यालीपछि हामी केन्द्रीय कार्यालयमा अनौपचारिक छलफलमा बस्दैछौँ र त्यो अनौपचारिक छलफलले हामीले आगामी कार्यक्रम कसरी तय गर्ने, हाम्रा मुद्दाहरूलाई कसरी प्रभावकारी बनाउने र हामीले कानुनी रूपमा कसरी अगाडि बढ्ने भन्ने यी यावत विषयसहित हाम्रा योजनाहरूको लागि तयारी गर्नको लागि हामी छलफलमा बस्दैछौँ। तर यहाँले भने जस्तो आजै सभापतिको बिहालमा मैले बुझिनँ, फेरि होइन, आज त्यो विषयमा होइन, आज त हामीले यी आगामी दिनमा मुद्दालाई कसरी अगाडि बढाउने,
कार्यक्रम कसरी अगाडि बढाउने कसरी व्यवस्थित बनाउने र कसरी पीडितको पक्षमा आवाज दरिलो बनाउने खरो बनाउने भन्ने पाटोमा छलफलको लागि आज बसेको छु। हिजो पनि हिजो राज्यसभाको स्थापना नै सभापति रवि लामिछाने गरेको हो र आज पनि सभापति रवि लामिछाने हो र भोलि पनि सभापति रवि लामिछाने रहनुहुन्छ। त्यहाँलाई धेरै धेरै धन्यवाद हस्। Yeah.
पीडितहरुलाई न्याय दे सहकारी पीडितहरुलाई न्याय दे द्वितीय आइतेरा पाराले द्वितीय आइतेरा पाराले द्वितीय आइतेरा पाराले Sorry, please.